अ, आज हामी वचनतर्फ जानेछौँ र आजको वचन चाहिँ यस्तो खालको छ, तपाईँले सुरुदेखि अन्तिमसम्म राम्ररी सुन्नु भएन भने सायद तपाईँ बिचमा नै हराउनुहुन्छ होला जस्तो लागिराखेको छ है। र एकदमै राम्ररी ध्यानसँग सुन्नुपर्ने खालको वचन छ आज। र तपाईँहरूलाई म अलिकति स्क्रिन सेयर गरेर देखाइहाल्छु। होल्ड अन टु द पर्पस भनेर चाहिँ यहाँनिर भनेको छ। उद्देश्यमा अडिरहनु, उद्देश्यलाई पक्रिरहनु भन्ने कुराहरूलाई चाहिँ लिएर म आज विशेष तपाईँहरूसँग बोल्न चाहन्छु। उद्देश्य भन्ने बित्तिकै एउटा लक्ष्य पनि भन्न सकिन्छ। धेरै छ यसको। उद्देश्य, हाम्रो आफ्नो उद्देश्य, परमेश्वरको उद्देश्य, मानिसको उद्देश्य, संसारको उद्देश्य, अलग-अलग प्रकारको उद्देश्य छन्। आज हाम्रो उद्देश्य बेग्लै भइराखेको हुन्छ, कोही बेला परमेश्वरको उद्देश्य बेग्लै भएको हुन्छ। जस्तो कि अहिलेको जुन सिचुएसन छ, यो सिचुएसनमा अब हामी के देख्न सक्छौँ भन्दाखेरि चाहिँ, हाम्रो उद्देश्य थियो हाम्रो पास्टर अनि आमा डल्लै रूपमा निको भएर आओस् भनेर। शरीरमा एकदमै स्वास्थ्य बनेर, सुगर पनि नहोस्, कुनै प्रकारको अ, ब्लड प्रेसर पनि नहोस् र हाम्रो प्रार्थना त्यही थियो। र हामीलाई त्यो अगुवाई गरिराख्नु भएको थियो परमेश्वरले। हाम्रो उद्देश्य थियो त्यो। उहाँ चाहिँ हाँस्दै घरबाट भित्री दैलोबाट भित्री प्रवेश गरोस् भन्ने हाम्रो उद्देश्य थियो। तर परमेश्वरको उद्देश्य बेग्लै थियो। र उहाँले हामीलाई यसरी प्रार्थना गराउनु हुँदै थियो। तपाईँले उहाँलाई निको पार्दाखेरि चाहिँ सम्पूर्ण थरले निको पारेर ल्याउनुहोस्। एउटा उहाँको शरीरमा चाहिँ सुगरसम्म पनि रहने छैन, कुनै बिमार रहने छैन। र परमेश्वरको उद्देश्य बेग्लै थियो। उहाँले त्यो सबै निको पार्न चाहनु भएको थियो। र त्यो सबै निको हुनु, शरीरमा कुनै पनि बिमार नहरनु चाहिँ संसारमा सम्भावना थिएन। र त्यसैले गर्दाखेरि हामीलाई त्यस्तै प्रार्थना गराउनु भयो, हामीले त्यस्तै प्रार्थना गऱ्यौँ र स्वर्गमा उहाँले लानुभयो, जहाँनिर कुनै पनि बिमार हुँदैन। अचम्मको उद्देश्य परमेश्वरको छ। र आज म तपाईँहरूलाई इजरायलीहरूको बारेमा अलिकति बताउनेछु। त्यसको त्यसको त्यसपछि एलिसाको बारेमा अलिकति बताउनेछु। अनि त्यसको बादमा चाहिँ अन्तमा गएर परमेश्वरको उद्देश्य हामीमा के छ, हामी अलिकति हेर्नेछौँ। इजरायलीहरू इजरायलीहरू भन्ने बित्तिकै चाहिँ धेरै संसारको मानिसहरूले मन नपराएको जाति, तर परमेश्वरले मन पराएको जाति। इजरायलीहरूको वरिपरि चाहिँ शत्रु मात्रै छन्। पालेस्टाइन, सिरिया जति पनि त्यहाँ देशहरू छ, अलग-अलग देशहरू छन् वरिपरि। तर त्यो सबै देशहरूले के चाहन्छन् त भन्दाखेरि चाहिँ इजरायललाई खत्तम गर्न चाहन्छन्। इजरायलीहरूलाई खत्तम गर्नको लागि चारैतिरबाट बम हान्छ अरे, मिजाइल हान्छ अरे। र त्यो हान्दै गर्दाखेरि त्यो आकाशमा नै त्यो बिल्लिन्छ। इजरायलीहरू भएको ठाउँसम्म पुग्दैन। त्यो अचम्मको कुरा छ। किनभने मान्छेले नरुचाएको जाति, परमेश्वरले रुचाएको जाति। परमेश्वरले रुचाएको जाति, परमेश्वरले चुनेको जातिलाई परमेश्वरले आफ्नो प्रोटेक्सन दिन जान्नु भएको छ। आफ्नो जातिलाई उहाँले प्रोटेक्सन पनि दिन जान्नु भएको छ। र आज हामी केही खण्डहरू सरसर पढ्नेछौँ। अनि त्यसको बादमा म तपाईहरूलाई बताउँदै जानेछु। हामी एउटा खण्डलाई एक्सोडस प्रस्थान 14 को 11 देखि 12 पदलाई हामी पढ्नेछौँ। र त्यहाँनिर के भनिएको छ भन्ने कुरालाई अलिकति निहाल्नेछौँ। यहाँ हेर्नुहोस् है त। तिनीहरूले मूसालाई भने, के मिश्र देशमा चिहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनु भयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र? उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रकै सेवा गर्नु
असल हुने थियो। अब प्रस्थान 16 को 2 अनि 3 मा यसरी लेखेको छ, तब सारा समुदाय त्यहाँ मूसा र हरुनसित गनगनाउन लागे अनि इजरायलीहरूले तिनीहरूलाई भने, हामी मिश्रमा मासुका कराहीहरूका वरिपरि बसी घाउञ्जेल खान्थ्यौँ। त्यसै बेला हामी परमेश्वरको हातबाट मरेका भएदेखि असल हुने थियो। तर तपाईँले हामी र हाम्रा यस जम्मै समुदायलाई भोकले मार्न उजान स्थानमा ल्याउनु भएको छ। अब प्रस्थान 17 को 3 मा तर मानिसहरूलाई पानीको तिर्खा लाग्यो र ती यसो भनेर मूसाको विरोधमा गनगनाए, तपाईँले हामी, हाम्रा बालबच्चा र पशुहरूलाई तिर्खाले मार्न किन मिश्रबाट यहाँ ल्याउनु भयो। अब गन्तीको किताबमा यसरी लेखिएको छ, 14 को 1 देखि 4 सम्म, त्यस रात सारा समुदाय कराई कराई रोए। सबै इजरायलीहरू मूसा र हरुनका विरोधमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यो, किनकि परमेश्वरले हामीलाई तरवारले मार्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ। हाम्रा जहान र बालबच्चा लुट स्वरूप पक्रिनेछन्। अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र? अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देशमा फर्कौँ। यो केही खण्डहरू मैले तपाईँहरूको बिचमा पढेँ र यो खण्डहरूमा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि, जब इजरायलीहरूलाई सङ्कष्ट आइलाग्यो, जब उनीहरूलाई कष्ट आइलाग्यो, त्यति बेला उनीहरूले कम्प्लेन गरेको, तिनीहरू गनगनाएको, इङ्ग्लिसमा ग्रम्बल पनि भन्छ, मर्मर पनि भन्छ, उनीहरू एकदमै चिन्तित भएर ग्रम्बल गरिराखेको अवस्था छ। त्यो स्थितिमा जब उनीहरू परे, त्यो स्थितिमा पर्दाखेरि चाहिँ उनीहरू एकदमै गनगनाइराखेको अवस्था हामी यहाँनिर देख्छौँ। र अब यहाँनिर उनीहरूको गनगनाउनुको कारण चाहिँ के छ त? उनीहरू गनगनाउनु पनि जायजै छ त्यहाँनिर यसो हेर्दाखेरि, किनभने पहिलो पद जहाँ मैले पढेँ, त्यति बेला उनीहरू गनगनाउँदाखेरि चाहिँ किन गनगनाउँदै थियो त भन्दाखेरि, उनीहरू किनै मिश्रमै ठिक थियो, मिश्रमै फर्केर जानु ठिक छ हामीलाई भनेर उनीहरूले किन सोचिरहेको थियो त भन्दाखेरि चाहिँ, त्यति बेला यस्तो अवस्था आएको थियो। परमेश्वरले मान्छेलाई निकालेर ल्याउनु भयो। निकालेर ल्याउँदाखेरि यस्तो ठाउँमा मानिसहरू आइपुग्यो जहाँनिर चाहिँ अगाडि हेर्दाखेरि लाल समुद्र छ, अनि दाहिनेतिर हेर्दाखेरि पनि जाने ठाउँ छैन, देब्रेतिर हेर्दाखेरि पनि जाने ठाउँ छैन। र पछि अर्को कुरा के भइराखेको छ त भन्दाखेरि, फर्केर जाउँ भनेर हेर्दाखेरि फिरौनको सेनाहरू आइराखेको छ। त्यति बेला इजरायलीहरू कस्तो अवस्थामा चाहिँ पुग्यो त? कस्तो चाहिँ भयो होला त इजरायलीहरूलाई? अब चाहिँ हामी मर्ने नै रहेछौँ, अगाडि जाने बाटो छैन, दाहिने देब्रो हामी जान सक्दैनौँ, पछाडि पनि फिरौनको सेना छ, त्यता पनि जान सक्दैनौँ, उनीहरूले त्यसै पनि हामीलाई मार्छ। इजरायलीहरू आत्तिएको थियो। तर तपाईँलाई थाहा छ, त्यति बेला नि परमेश्वरको बादलको खाँबो अगाडि अगाडि इजरायलीहरूसँग हिँड्दै थियो भने, त्यति बेला उहाँको खाँबो चाहिँ, बादलको खाँबो पछाडि गएर फिरौनको सेनाहरू र इजरायलीहरूको बिचमा अडिए। परमेश्वरको सुरक्षा दिनरात थियो, परमेश्वरले दिनरात सुरक्षा गर्नुहुन्थ्यो, तर पनि इजरायलीहरू त्यहाँनिर गनगनाइराखेको थियो। विगतकै समय ठिक थियो, त्यो समय नै ठिक थियो, त्यो ठाउँ नै ठिक थियो भनेर उनीहरूले त्यो सोचिराखेको अवस्था, गनगनाइराखेको अवस्था। तर ती इजरायलीहरूले पारिपट्टि तरेर कसरी जान्छन् र तरेर गइसकेपछि त्यसमा के हुन्छ, त्यसको त्यहाँनिर नतिजा के हुन्छ, हामी के पाउन सक्छौँ भन्ने त्यो उद्देश्यलाई, परमेश्वरको जुन उद्देश्य थियो, परमेश्वरले जुन उद्देश्य लिएर जुन उद्देश्यमा चाहिँ लानु हुँदै थियो, अगाडि बढाउनु हुँदै थियो, त्यो उद्देश्यलाई इजरायलीहरूले जम्मै भुलेको थियो। र अब के भयो त भन्दाखेरि, त्यसो हुँदै जाँदाखेरि त्यहाँनिर
परमेश्वरले लाल समुद्रबाट समुद्रलाई 2 भाग बनाएर बिचबाट लानुभयो। यो मान्छेले सोच्दै नसोचेको। अनि मान्छेको लागि सम्भव नै होइन। साइन्टिफिक रिजनै छैन, त्यहाँनिर कारणै छैन। हामीले साइन्टिफिकली हेर्नु थाल्यो भने त्यो कारण हामी पाउन सक्दैनौँ। तर परमेश्वरले त्यो साइन्सको जुन एउटा नियम हुन्छ, साइन्सको जुन ल हुन्छ, त्यो ललाई चिरेर त्यो 2 भाग बनाएर उहाँले इजरायलीहरूलाई पारी तार्नुभयो। अनि त्यति बेला चाहिँ उनीहरू एकदमै आनन्दले गाउन थाले। अघि जब वारिपट्टि थियो त्यति बेला उनीहरू एकदमै त्रसित थिए। अब त मर्ने रहेछ, हामीलाई मिश्री देशै ठिक थियो भनेर उनीहरूले सोचिराखेको थियो। तर पारिपट्टि तर्ने बित्तिकै उनीहरूलाई थाहा भयो, अहो परमेश्वरको उद्देश्य त कति ठुलो रहेछ। परमेश्वर कति महान हुनुहुँदो रहेछ। परमेश्वरले यस्तो पानीलाई पनि 2 भाग गर्न सक्नु हुँदो रहेछ भनेर उनीहरूले परमेश्वरको उद्देश्यलाई त्यहाँनिर थाहा पाउँदै गए। तर पनि त्यत्रो ठुलो मिरेकलबाट, त्यत्रो ठुलो अचम्मको काम गरेर अगाडि बढाउँदै लाँदाखेरि पनि अब मानिसको अर्को त्यहाँनिर स्वभाव, त्यही स्वभाव देखा पर्दैछ। मान्छेको जीवनमा यस्तो हुरी तुफानहरू, समस्याहरू एउटा तरेपछि अर्को आउनु नसक्ने कहिले पनि हुँदैन। आज एउटा तर्यो है, अब अर्को त आउँदैन भनेर हामी कहिले भन्न सक्दैनौँ। तर त्यहाँनिर चाहिँ परमेश्वरको विजय छ है त, परमेश्वरले ठुलो विजय गर्नुहुन्छ है त भनेर हामी त्यो अवश्य नै भन्न सक्छौँ। परमेश्वरले चाहिँ हामीलाई साथ दिनु हुँदैछ है त भनेर चाहिँ हामी अवश्य भन्न सक्छौँ। अनि त्यो हामी फिल पनि गर्न सक्छौँ, थाहा पनि गर्न सक्छौँ। यसपालि तपाईँले याद गर्नुभयो कि भएन, तपाईँको जीवनमा पनि परमेश्वरको साथ भइराखेको अवस्था थियो। र त्योभन्दा बेसी, सबैभन्दा बेसी परमेश्वरको साथ कसलाई चाहिएको थियो? त्यो साथ परमेश्वरले महसुस गराइराख्नु भएको हामी देख्न सक्छौँ। हाम्रो पास्टर जेम्स मगरलाई सबैभन्दा बेसी परमेश्वरको साथ चाहिएको थियो अनि सबैभन्दा बेसी परमेश्वरको साथलाई महसुस उहाँले गर्नुभयो। सबैभन्दा बेसी उहाँले अस्ति भर्खर हाम्रो पास्टर नियामा बित्नु हुँदाखेरि पनि उहाँ हस्पिटलमा जानुभयो। पुग्नु खोज्दाखेरि चाहिँ परमेश्वरको उपस्थिति त्यहाँनिर डङ्गै आयो। उहाँले थाहा पाउनुभयो अनि त्यति बेला चाहिँ उहाँको जीवनमा यस्तो खालको धेरै ठुलो आनन्द आयो। त्यो आनन्दले उहाँलाई छोडेन। अनि जब पास्टर नियामालाई दफन गर्दै थियो त्यति बेला पनि उहाँले महसुस गर्नुभयो। उहाँले भन्नुहुँदै थियो, मैले महसुस गरेँ परमेश्वर त्यति बेला पनि मेरो साथमा भएको थियो भनेर। हेर्नुहोस्, परमेश्वरले हामीलाई बार बार साथ दिइराख्नु भएको हुन्छ। विभिन्न प्रकारको परिस्थितिबाट भएर हिँड्दाखेरि पनि हामीलाई परमेश्वरले एउटा उद्देश्यले बोलाउनु भएको छ र त्यो उद्देश्यमा उहाँले हामीलाई बढाइराख्नुहुन्छ। र अब हेर्नुहोस्, लाल समुद्र तरेर त्यत्रो विजयको गाना गाइसक्यो। त्यसको बादमा उनीहरूलाई अब के भयो? अलिक पछाडि गएपछि यस्तो अवस्था आयो, अब खानु उनीहरूलाई मन लागिराखेको छ, भोक लागिराखेको छ, नाना नानीलाई भोक लागिराखेको छ। र अब फेरि पनि मिश्र देशको याद आयो। त्यति बेला पनि मिश्र देशमा त हामीले धेरै खानु पाउँथ्यौँ। हामी त यहाँ मर्न आएको रहेछौँ। मुसाले हामीलाई मार्नु ल्याएको रहेछ, परमप्रभुले हामीलाई मार्नु ल्याएको रहेछ। मिश्र देशमा हामीलाई मर्नु दिएको भए हुन्थ्यो। हामी पुरानै कुरा सम्झी पठाउँछौँ, पुरानै ठाउँमा हामी जानु इच्छा गर्छौँ। हामीलाई पुरानै कुरा मनपर्छ, नयाँ कुरा मन पर्दैन। तर त्यो भोकाउँदै गर्दाखेरि परमेश्वरको प्रबन्ध के थियो? इजरायलीहरूले त्यो देख्न सकेन। इजरायलीहरूले त्यो मात्रै देख्न सक्यो। मिश्र देशमा चाहिँ के चाहिँ खानु पाउँथ्यो उनीहरूले, त्यो मात्रै देख्न सक्यो। र अब त्यहाँदेखि फेरि अघि बढ्दै जाँदाखेरि हामी के देख्छौँ भन्दाखेरि उनीहरू उजाड स्थानमा बढ्दै जाँदैछ र अब भोक त उनीहरूको मेट्यो। परमेश्वरले मन्ना पठाउनु भयो, आकाशबाट मन्ना झार्नुभयो, फ्री अफ कस्ट, एकदमै भनौँ निःशुल्क उहाँले मन्ना पठाउनु भयो। किन्नु परेन। दैनिक रूपमा आफूलाई चाहिएको सबै मन्ना उहाँले पठाउनु भयो। यति धेरै मिठो थियो, यति स्वादिलो थियो। तिनीहरू त्यो खाएर टन्न अगाउँथे। अनि अब यस्तो अवस्था आयो, उनीहरूलाई तिर्खा लाग्न थाले, पानी छैन। जुन परमेश्वरले लाल समुद्रलाई 2 भाग पार्न सक्नुहुन्छ, भोजन दिनु सक्नुहुन्छ, त्यो परमेश्वरले पानी पनि दिनु सक्नुहुन्छ भनेर इजरायलीहरूले सोच्नु सकेन।
तिनीहरूले त्यही मात्रै सोचे, मिश्र देशमा त खानु पाउँथ्यो, पिउनु पाउँथ्यो, हामीलाई मर्नु यहाँनिर परमेश्वरले ल्याइराखेको छ। उनीहरूले भनिराखेको छ, अब पानी छैन, हामी तिर्खाइराखेका छौँ, हामी हामी हाम्रो बालबच्चा तिर्खाइराखेको छ, हाम्रो पशु प्राणीहरू तिर्खाइराखेको छ, अब हामी के दिउँ? त्यहाँ पनि गनगनाइराखेको छ। परमेश्वरले अब त्यहाँनिर एउटा पानी छ, जुन पानी चाहिँ तितो न तितो छ, पिउँदाखेरि पनि मारा भन्ने ठाउँमा अब परमेश्वरले अराउनुहुन्छ, त्यो पानीमा केही काटेर लगाऊ, जब केही काटेर लगाउँछ त्यो पानी चाहिँ मिठो हुन्छ नि, उनीहरूले पिउँछ। जुन परमेश्वरले भोजन जुटाउन सक्नुहुन्छ, त्यो परमेश्वरले पानी पनि दिन सक्नुहुन्छ। र त्यसरी नै हामी अलिक पछाडि गयो भने फेरि पनि गनगन देख्न सक्छौँ, फेरि पनि त्यसरी नै पानी पिउन नपाएको अवस्था, उजाड स्थानमा कहाँको पानी आउने, कहाँबाट आउने, उनीहरू उजाड स्थानमा हिँडिराखेको छ, सायद टन्टलापुर घाम छ, तर त्यो घाममा परमेश्वरको उपस्थिति छ। परमेश्वरले दिनमा आगोको खाम्बो भएर, उहाँले बादलको खाम्बो भएर, बादलको पर्खाल भएर प्रोटेक्सन दिइराखेको छ, सुरक्षा दिइराख्नु भएको छ। त्यस्तो घामले उनीहरूलाई डर्नु पर्थ्यो, तर उनीहरू डरेन। राति उजाड स्थानमा कति धेरै चिसो हुन्छ, आगोको खाम्बो भएर उहाँ त्यहाँनिर उपस्थित हुनुहुन्थ्यो। न्यानोपना आगोको खाम्बोबाट उनीहरूले पाउँथ्यो। र त्यस्तो धेरै परमेश्वरले साथ दिँदा दिँदै पनि इजरायलीहरू गनगनाइराखेका थिए। उनीहरूले मिश्र देशलाई नै देखिराखेको थियो, पुरानो जीवनलाई नै देखिराखेको थियो। पुरानो जीवन मानिसको जीवनमा बार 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 फर्केर आउँछ, तर त्यो पुरानो जीवन फर्केर आउँदै गर्दाखेरि चाहिँ हामीले परमेश्वरलाई देख्नु चाहिँ, परमेश्वरको उद्देश्यलाई देख्नु चाहिँ धेरै महत्त्वपूर्ण कुरा हुन्छ। त्यो उजाड स्थानमा जहाँनिर पानी नै छैन, जहाँ पानी नै पर्दैन, जहाँनिर कुनै रुखपातै छैन, त्यहाँनिर कहाँबाट चाहिँ पानी आउँछ? कहाँ सम्भव हुन्छ? साइन्टिफिकली कुनै पनि प्रुफ छैन। तर तपाईँलाई थाहा छ, एउटा चट्टानलाई हिर्काउनु भनेर मूसालाई आदेश दिनुभयो परमेश्वरले। त्यो चट्टानलाई जब हिर्काए, तब पानी फुटेर आयो चट्टानबाट। ढुङ्गाबाट पानी आउँछ भनेर चाहिँ, त्यो पनि उजाड स्थानमा आउँछ भनेर चाहिँ हामी कोही पनि भन्न सक्दैनौँ। साइन्टिफिकली यो चाहिँ असम्भव हो, मानिसको लागि असम्भव हो, तर परमेश्वरको लागि केही पनि असम्भव छैन। नभएको कुराबाट त उहाँले सबै कुरा सृष्टि गर्नुभयो भने त भएको कुराबाट पानी निकाल्नु उहाँको लागि कुनै पनि ठुलो कुरा होइन। इजरायलीहरू गनगनाउँदै गर्दाखेरि, मिश्रमै ठिक थियो भन्दै गर्दाखेरि, अब परमेश्वरले के गर्नुहुन्छ? चट्टानबाट मिठो पानी निकालेर इजरायलीहरूलाई पियाउनुहुन्छ। हालेलुया! परमेश्वर कति महान हुनुहुन्छ हेर्नुहोस् है। र अब म तपाईँहरूलाई अलिक अगाडि बढाउँदै जानेछु। अब नम्बरको किताबमा पुगेपछि त यस्तो भएको छ कि गन्तीको किताबमा त्यस रात सारा समुद्र कराइरोए। सबै इजरायलीहरू मूसा र हरुनका विरुद्धमा गनगनाएर सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यो। किन परमेश्वरले हामीलाई तरवारले मार्नलाई यस ठाउँमा ल्याउनु भयो? हाम्रा जहान र बालबच्चा लुट स्वरूप पक्रिनेछन्। अब मिश्र देशमा नै पक्रन हामीलाई फर्कन हामीलाई उचित छ। अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्रमा फर्कौँ भनेर पनि यतिसम्म पनि उनीहरू पुगिसकेको छ। हेर्नुहोस् यस्तो खालको। र अब तपाईँलाई म मिश्र देशको बारेमा बताउन चाहन्छु, मिश्र देश चाहिँ कस्तो थियो त भनेर। मिश्र देश एउटा देश, जुन देशमा चाहिँ इजरायलीहरू गएर बसेका थिए। एक जमानामा, एक समयमा मिश्र देशलाई परमेश्वरले आशिष दिनुभएको थियो युसुफद्वारा। संसारमा अनिकाल परिराखेको थियो, तर मिश्र देशमा चाहिँ एकदमै अन्नको भारी भारी थुपिराखेको थियो। युसुफद्वारा परमेश्वरले आशिष दिइरहनु भएको थियो। मिश्र देशमा यति धेरै प्रशस्तता भइराखेको थियो। र अब त्यो प्रशस्तताको समयमा चाहिँ इजरायलीहरू त्यहाँनिर पुगेको हुन्छ र उनीहरू सङ्ख्यामा बढ्दै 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 जान्छ। अब के भन्छ त भन्दाखेरि, प्रस्थान 8
को 11 हो खास गरी चाहिँ प्रस्थान मैले यहाँ मेन तपाईँको यो 1 चाहिँ हो है प्रस्थान 1 को 8 देखि 11 सम्म मैले एक च्याप्टर लेख्नु भुलेछु। तब मिश्रमा योसेफलाई नचिन्ने एकजना नयाँ राजा शासन गर्न थाले। उनले आफ्ना प्रजालाई भने, हेर इजरायलीहरू सङ्ख्यामा हामीभन्दा अति नै धेरै छ र अति शक्तिशाली भएका छन्। अब हामीले तिनीहरूसित बुद्धिले काम लिनुपर्छ, नत्र त तिनीहरू सङ्ख्यामा अझ बढ्दै जानेछन्। र यदि युद्ध भयो भने हाम्रा शत्रुहरूसँग मिलेर हाम्रै विरुद्धमा लडाइँ गर्नेछन् र देश छाडेर जानेछन्। यसकारण उनीहरूले तिनीहरूलाई कठोर काम लगाएर सताउनलाई तिनीहरूमाथि नाइकेहरू खटाए र तिनीहरूले फारोको निम्ति पित्ताम र रामसेस भन्ने भण्डारका सहरहरू बनाए। यहाँनिर यस्तो खालको अवस्था त्यहाँनिर आयो। मिश्र देशमा इजरायलीहरू बढ्दै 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 गयो, एकदमै धेरै हुँदै गए। परमेश्वरले आशिष दिनुभएको थियो, फल्दै फुल्दै वृद्धि हुँदै संसारमा भरिँदै जाऊ भनेर। अनि त्यही आशिष चाहिँ इजरायलीहरूमा परेको थियो। उनीहरू आशिषित हुँदै गएका थिए। अब्राहम, इसाक अनि याकुबलाई परमेश्वरले भन्नुभएको थियो कि तिमीहरूको सन्तान चाहिँ बालुवासरी हुनेछ, गनेर गर्नु सक्ने छैन। तिमीहरूको सन्तान चाहिँ आकाशको तारा जस्तो छ, त्यस्तो हुनेछ, तिमीहरूले गनेर गर्न सक्ने छैनौ, यति धेरै बढ्नेछ। र मिश्र देशमा पुगेर त्यो देशमा बसोबास गर्दाखेरि चाहिँ इजरायलीहरूको सङ्ख्या यति धेरै बढेर गयो, यति धेरै बढेर गयो। अब त्यहाँनिर एउटा नयाँ राजा आयो। त्यो राजालाई के भान भयो, उसको सोचाइमा के आयो भन्दाखेरि चाहिँ अहो इजरायलीहरूलाई हामीले यहाँ राख्न त ठुलो गल्ती गरेको छ। हाम्रो बाबुबाजेले के गरे नि, यिनीहरू त साह्रै बढेर गएको छ। यदि अब यिनीहरूले चाहिँ यतिकै बढ्दै गयो भने यिनीहरू अरू शत्रु, हाम्रो शत्रुहरूसँग लाग्नेछ र हामीसँग फाइट गर्नेछ, हामीलाई खतम गर्नेछ। उसकोमा एउटा दुष्ट विचार आयो। अनि त्यसको बादमा इजरायलीहरूलाई यस्तो डरलाग्दो खटाउन थाल्यो, यस्तो डरलाग्दो एउटा नोकर बनाउन थाल्यो। 2टा सहर त्यहाँनिर बनाए। त्यो सहर बनाउँदै गर्दाखेरि त्यो सहर चाहिँ इजरायलीहरूले बनाउन लगाउँथे। कठिन परिश्रम गर्नु लगाउँथ्यो, दुःख गर्नु लगाउँथ्यो। टन्टालापुर घाममा मिश्र देशमा सुख थिएन, दुःखै दुःख थियो। पछाडि पछाडि त पछि त के पनि गरेको छ त भन्दाखेरि इजरायलीहरूलाई अब यिनीहरू साह्रै माथियो, यिनीहरूलाई इँटा पनि नदिउँ, पराल पनि नदिउँ, उनीहरू आफै खोजेर ल्याउँछन्। अनि आफै उनीहरूले इँटा बनाउने छ, ढुङ्गा बनाउने छ, अनि सहर उनीहरूले बनाउनु पर्छ। यति कठोर शासन त्यहाँनिर गर्यो इजरायलीहरू। यति दुःख थियो। हेर्नुहोस् है, यसले हामीलाई के बताउँछ भन्दाखेरि पापले चाहिँ मान्छेलाई ग्रस्त पारेको हुन्छ, पापले सताइराखेको हुन्छ। संसारमा दुःख र कष्ट पुरै छ र हाम्रो त्यो पापमय जीवन नै घरि फर्केर आउँछ। हेर्नुहोस् है, इजरायलीहरूलाई त्यत्रो परमेश्वरले मिराकल गर्दै डोर्याइराख्नु भएको थियो। त्यति बेला अलिकति दुःख आउँदाखेरि पनि, पानी पिउनु नपाउँदाखेरि गनगनाएर भुटकुट भएको थियो। त्यही मिश्र देश राम्रो थियो, त्यही खानु पाउँथ्यो, खानु त पाउँथ्यो नि, कति साह्रो घोटेर चाहिँ खानु पर्थ्यो त त्यहाँनिर। चाबुक खाँदै दिनको त्यो टन्टालापुर घाममा चाहिँ उठाइ खाँदै सहर बनाउनु पर्थ्यो। त्यो कुराहरू इजरायलीहरूले भुले। उनीहरूले त्यो खाना मात्रै देखे, पानी मात्रै देखे, मिठा मिठा हल्दीहरू प्याजहरू मात्रै देखे, तर त्यहाँनिर भइराखेको दुःखलाई उनीहरूले देखेन। र अब मिश्र देश चाहिँ त्यस्तो एउटा कठोर थियो इजरायलहरूको लागि, इजरायलीहरूप्रति त्यस्तो दर्दनाक थियो भने परमेश्वरले जुन उद्देश्यले डोर्याउँदै हुनुहुन्थ्यो, त्यो उद्देश्यको जमिन चाहिँ कस्तो थियो त, त्यो प्रमिस ल्यान्ड चाहिँ कस्तो थियो त, परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश चाहिँ कस्तो थियो त। परमेश्वरले यस्तो मिठो उद्देश्य लिएर चाहिँ इजरायलीहरूलाई ल्याउनु हुँदै थियो। त्यो उद्देश्य चाहिँ के थियो त भन्दाखेरि चाहिँ प्रमिस ल्यान्डमा लाने, प्रतिज्ञाको देशमा लाने, त्यो उद्देश्यले उहाँले ल्याउँदै हुनुहुन्थ्यो। उजाड स्थानमा भएर, लाल समुद्रमा भएर
उहाँले ल्याउनु हुँदै थियो। र त्यो लाल समुद्रमा भएर हिँड्दै जाँदाखेरि, उजाड स्थानमा भएर हिँड्दै जाँदाखेरि चाहिँ परमेश्वरले इजरायलीहरूलाई सिकाउन चाहनु भएको थियो कि उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ। सृष्टिकर्ताको निम्ति केही पनि असम्भव छैन। सृष्टिकर्ताले चाहिँ सधैँ साथ दिन्छ है। सृष्टिकर्ताले चाहिँ सबै कुरा प्रबन्ध गर्छ है। सृष्टिकर्ताले चाहिँ सबै माया गर्छ है भनेर चाहिँ उहाँले सिकाउन चाहनुहुँदै थियो। उहाँले त्यो सिकाउन चाहनुहुँदै थियो। त्यो कुराहरू प्रकट गर्नु चाहनुहुँदै थियो। तर इजरायलीहरूले त्यो कुराहरू बुझिराखेको थिएन। उनीहरूले मिश्रको त्यो खानपिनलाई मात्रै बुझिराखेका थिए। त्यही कुराहरूलाई मात्रै याद गरिराखेको थियो। प्रमिस ल्यान्ड एउटा प्रतिज्ञाको देश चाहिँ कस्तो थियो त? र हामी अलिक मुनि गएर हेर्नेछौँ। यहाँनिर यसरी बताउँछ व्यवस्थाको किताबले 6:10 देखि 12सम्म, जब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम, इसाक र याकुबसँग तिमीहरूलाई दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ। तिमीहरूले नबनाएका ठुला ठुला र राम्रा राम्रा सहरहरू भएको देशमा, जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरिभरा भएका घरहरू हुनेछन् र तिमीहरूले नखनेका इनारहरू र नरोपेका दाख र भद्रक्षा बारीहरू हुनेछन्। जब तिमीहरूले खाएर गाउनेछौ तब होसियार गर र तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउनु हुने परमेश्वरलाई नभुल्नु। 11 व्यवस्था 11:8 देखि 12सम्म। यसकारण जति आज्ञा आज म तिमीहरूलाई दिँदैछु ती सबै मान, ताकि तिमीहरू बलिया भएर यर्दन तरी अधिकार गर्नुपर्ने देशलाई आफ्नो बनाउन सक। अनि परमप्रभुले तिमीहरूका पिता पुर्खासँग तिनीहरू र तिनीहरूका सन्तानलाई दिने प्रतिज्ञा गर्नुभएको प्रशस्त दूत र मह बग्ने देशमा तिमीहरूको आयु लामो होस्। तिमीहरूले जुन देश अधिकार गर्न लागेका छौ त्यो देश तिमीहरू निस्केर आएको मिश्र जस्तो छैन, जहाँ बिउ छरेर तिमीहरूले सागबारीमा झैँ खुट्टाले पाली हाल्नु पर्थ्यो। तर तिमीहरू अधिकार गर्न यर्दन पारी गइरहेको देश चाहिँ डाँडा र बेङ्सीहरूको देश हो, जहाँ आकाशको पानीले जमिन भिजाउँछ। त्यस देशको रेखदेख परमप्रभु परमेश्वरले नै गर्नुहुन्छ। सालको सुरुदेखि सालको अन्तसम्म परमप्रभु तिमीहरूका परमेश्वरको नजर त्यसमाथि रहिरहनेछ। हालेलुया। हेर्नुहोस् त, यो प्रमिस ल्यान्ड चाहिँ कस्तो त रहेछ त? प्रतिज्ञाको देश कस्तो रहेछ? प्रतिज्ञाको देशमा जानको लागि चाहिँ तर्नुपर्छ, पार तर्नुपर्छ, पारी तरेर जानुपर्छ। यर्दन पारी भनेको छ। हेर्नुहोस् है, अघि लाल समुद्रलाई तरेर आउँदै थियो इजरायलीहरू। उनीहरू पौडेर आएको होइन, उनीहरू जहाजमा पसेर आएको होइन। त्यति बेला जहाज पनि थिएन होला। जहाज थिएन होला भन्दाखेरि नुहको जहाज चाहिँ थियो, हामी याद गर्छौँ। त्योभन्दा अगाडि नै, धेरै अगाडिको कुरा हो। र त्यति बेला चाहिँ उनीहरू इजरायली आउँदै गर्दाखेरि उनीहरूको लागि जहाज थिएन त्यहाँनिर। उनीहरू पौडेर आएको होइन, तर परमेश्वरले अचम्मको काम गरेर चाहिँ ओभानो भूमिबाट यता दाहिनेतिर पनि पानी छ, देब्रेतिर पनि पानी छ। त्यो हत्तै आयो भने सिद्धिन्छ। तर इजरायलीहरूले त्यो पानीलाई देखेन, ओभानो भूमिलाई देखे। अनि त्यो ओभानो भूमिबाट भएर उनीहरू हिँड्दै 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 आयो। तर्नु पर्यो उनीहरू। र त्यसरी नै अब प्रतिज्ञाको देशमा पुग्ने बेला पनि के गर्नुपर्छ त? इजरायलीहरू यर्दन तर्नुपर्छ। तपाईलाई थाहा छ, जब यर्दन इजरायलीहरू तर्नु खोज्दै थिए नि, त्यति बेला पनि यर्दन नदीलाई परमेश्वरले दुई भाग पार्नु भएको थियो। हालेलुया, आमेन। हेर्नुहोस्, परमेश्वरको लागि
यो ठुलो कुरो होइन, हाम्रो लागि धेरै ठुलो कुरो र हामीले ठुलो हो यो, परमेश्वरले एकदमै ठुलो काम गर्नुभएको भने हामीले लिनुपर्छ। यर्दन पारी जानुको लागि, प्रतिज्ञाको देशमा प्रवेश गर्नुको लागि चाहिँ पारी जानुपर्छ, यर्दन पारी तर्नुपर्छ, तरेर जानुपर्छ। र त्यो प्रतिज्ञाको देश चाहिँ कस्तो छ त भन्दाखेरि आफूले नबनाएको ठुलो ठुलो सहर, आफूले नलगाएको दागबारीहरू कति मजाले फलिराखेको, आफूले नखनेको इनार जहाँबाट चाहिँ पानी आउँछ, खुन्नु पर्दैन गएर, आफूले सहर बनाउनु पर्दैन। मिश्र देशमा त सहर मरुन्जेल घोटेर बनाउनु पर्थ्यो, दुःख गर्नु पर्थ्यो, तर पनि त्यो सहरमा इजरायलीहरू बस्नु पाउँदैन थियो, मिश्रीहरू गजबै भएर उनीहरू बस्थ्यो। तर अब यो यर्दन पारीको देशमा चाहिँ कसैले मेहनत गर्नु पर्दैन। आज स्वर्गीय देश जुन छ नि, यसले चाहिँ एउटा स्वर्गको उपमा पनि देखाउँछ, एउटा स्वर्गको झलकलाई पनि देखाउँछ कि स्वर्गीय चाहिँ कस्तो खालको छ त। त्यहाँनिर हामीले न त मेहनत गर्नुपर्छ, न दुःख गर्नुपर्छ, हामीले नरुनुपर्छ। त्यहाँनिर दिनरात परमप्रभुले नै सबैको आँसु पुसिदिनुहुन्छ। परमप्रभु नै त्यहाँनिर ज्योति हुनुहुन्छ। न भोक लाग्छ, न दुःख हुन्छ। त्यो ठाउँमा हाम्रो पास्टर नि आमा दिलो मगर पुग्नु भएको छ, तरेर उहाँ पुगिसक्नु भएको छ, एउटा मृत्युलाई जितेर उहाँ पुग्नु भएको छ। नदीले बगाउँछ र बगाउँदाखेरि मान्छे मर्छ, यर्दन नदीले पनि बगाउन सक्छ मान्छेलाई, अनि बगाएर मान्छे मर्न सक्छ। तरेर पारी गएको हामी देख्न सक्छौँ इजरायलीहरू। र त्यो देशमा जाँदाखेरि चाहिँ, त्यो देशमा पुग्दाखेरि चाहिँ अब उनीहरूले केही पनि गर्नु परेको अवस्था छैन, केही पनि गर्नु पर्दैन उनीहरूले। यर्दन तर्नुको लागि पनि उनीहरूले केही गर्नु परेन, पौरिनु परेन, उनीहरू जहाज बनाएर तर्नु परेन, तर परमेश्वरले दुई भाग पार्नुभयो अनि त्यो देशमा उहाँले लानुभयो, जहाँ जुन देशमा चाहिँ दूध अनि मह बग्छ भनेर त्यहाँनिर लेखेको छ है, दूध अनि मह बग्छ। अनि अर्को कुरा चाहिँ के लेखेको छ त भन्दाखेरि चाहिँ त्यो देशमा चाहिँ, त्यो देश चाहिँ मिश्र देश जस्तो छैन, जहाँनिर चाहिँ आफ्नो खुट्टाले पानी हाल्नुपर्छ, हातले भनेको होला सायद पानी हाल्नुपर्छ। तर तिमीहरू अधिकार गर्न यदन पारी गइरहेको देश चाहिँ डाँडा र बेङ्सीहरूको देश हो, जहाँ आकाशको पानीले जमिन भिजाउँछ। त्यस देशको रेखदेख प्रभु परमेश्वरले नै गर्नुहुन्छ। सालको सुरुदेखि सालको अन्तसम्म नै परमप्रभु तिमीहरूका परमेश्वरको नजर त्यसमाथि रहिरहन्छ भनेर भनेको हेर्नुहोस् है। परमप्रभुको नजर रहने, परमेश्वरले सधैँ प्रोटेक्ट गर्ने त्यो देश, प्रतिज्ञाको देशमा चाहिँ इजरायलीहरूलाई लानुहुँदै थियो, इजरायललाई उहाँले लानुहुँदै थियो। र त्यो उद्देश्य, परमेश्वरको जुन ठुलो उद्देश्य थियो, त्यो उद्देश्यलाई चाहिँ इजरायलीहरूलाई देख्नुको साटो चाहिँ खालि अलिकति दुःख पर्दाखेरि पनि, कष्ट पर्दाखेरि पनि फर्केर मिश्र देशलाई नै हेर्दै थियो, खानु पाउँछ, खानु पाउँथ्यो भनेर। तर त्यो जुन दुःख उनीहरूले भोग्थ्यो, अनि आफूले गरेको दुःखको त्यो जुन परिश्रम छ, परिश्रमको फल पनि आफूले लिनु पाउँदैन थियो, अर्काले लिन्थ्यो, अर्काले मजा लुट्थ्यो। त्यो देशमा नै जानु चाहिराखेको अवस्था छ। उद्देश्य, परमेश्वरको उद्देश्यलाई भुलिराखेको अवस्था। आज हामी पनि परमेश्वरको उद्देश्यलाई धेरैचोटि भुलिराखेका हुन्छौँ। परमेश्वरको उद्देश्य धेरै ठुलो छ हाम्रो लागि, तर हामी धेरैचोटि भुलिराखेका हुन्छौँ। र यहाँदेखि उसो फेरि म अगाडि तपाईँहरूलाई बढाउने छु, र यहाँ एलिसाको बारेमा अलिकति म तपाईँहरूलाई बताउने छु है। एलिसा चाहिँ को थियो त भन्दाखेरि एलियाको एउटा चेला, एलियाले चाहिँ उसलाई डोर्याएको थियो, परमेश्वरले बोलाउनु भएको एउटा व्यक्ति थियो। अनि त्यो व्यक्तिको उद्देश्य आज हामी अलिकति हेर्नेछौँ। उसकोमा एउटा उद्देश्य छ। त्यो उद्देश्य चाहिँ के छ त भन्दाखेरि चाहिँ एलियालाई छोड्दै नछोड्ने, उसलाई पछ्याउने र उसको त्योभन्दा पनि ठुलो उद्देश्य छ। अन्तमा गएर हामी देख्न सक्छौँ। दोस्रो राजा 2:3
बेतेलमा अगमवक्ताहरूको दलले एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ भनी के तपाईँलाई थाहा छैन? ए थाहा छ? एलिसाले भने, हो मलाई थाहा छ, तर त्यस विषयमा केही नभन। एलियाले एलिसालाई भने, तिमी यहीँ बस्दै गर, म बेतेलसम्म जाँदैछु। परमप्रभुले मलाई बेतेलसम्म जानु लाउनु भएको छ। र एलिसाले के भन्छ, होइन मालिक, म पनि तपाईँसँग आउँछु, तपाईँसँग आउँछु। म कुनै रीतिले तपाईँलाई छोड्दिनँ, तपाईँ सँगसँगै आउँछु। तपाईँलाई थाहा छ, रुथले पनि त्यस्तै गरेको थियो नोआमीलाई। तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको जाति मेरो जाति, तपाईँको जो पनि छ सबै कुरा मेरो, तपाईँको परमेश्वर तपाईँ मेरो पनि परमेश्वर भनेर उसले रुथलाई भन्दै छोडेको थिएन। यहाँनिर एलिसाले पनि एलियालाई भन्दै छोडेको अवस्था छैन। एलियाले भन्दैछ तिमी यहाँ बस्दै गर, तर एलिसा चाहिँ छोड्नु खोजिरहेको छैन एलियालाई। अनि अगमवक्ताको दलहरू परमेश्वरले सायद पठाउनु भयो अगमवक्ताको दललाई, अनि अगमवक्ताको दलले के भन्छ एलिसालाई, तपाईँका मालिकलाई तपाईँबाट लैजानु हुँदैछ भने के तपाईँलाई थाहा छैन भनेर सोध्दैछ। तर एलिसाले के भन्छ, चुप लाग, मलाई थाहा छ, चुप लाग, केही नभन। र अब फेरि अगाडि बढ्दैछ, बढ्दै जाँदाखेरि अब एलियाले के भन्छ त भन्दाखेरि चाहिँ, म तिमी यहाँ फेरि पनि भन्दछ, म तिमी यहीँ बस, म यरिहोसम्म गएर आउँछु, परमेश्वरले मलाई त्यहाँसम्म पठाउनु भएको छ भनेर। र त्यहाँनिर यरिहोमा अगमवक्ताहरूको दल एलिसाका आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ भने तपाईँलाई थाहा छ? किनभने तिनले भने, हो मलाई थाहा छ, तर त्यस विषयमा केही नभन। ऊ सँगसँगै जान्छ एलियासँग। यरिहोमा पुगेपछि फेरि अर्को अगमवक्ताहरूको दल त्यहाँनिर देखा पर्छ अनि उनीहरूले भन्छ, तिम्रो मालिकलाई चाहिँ उठाइ लैजाँदैछ, तिमीलाई थाहा छैन? तर उसले भन्छ, मलाई थाहा छ, चुप लाग, नभन, केही पनि नभन। र अब एलियाले के भन्छ त भन्दाखेरि चाहिँ, तिमी यहीँ बस्दै गर, म यर्दन पारीसम्म गएर आउँछु, जानुपर्नेछ, परमेश्वर त्यहाँ मलाई जानु भन्नुभएको छ, तिमी यहीँ बस। तर एलिसाले के भन्छ, म कुनै रीतिले तपाईँलाई छोड्दिनँ, म तपाईँको पछि पछि आउनेछु, तपाईँलाई पछ्याउनेछु। ऊ पछि पछि गइराखेको छ। र अब त्यहाँनिर अर्को नजारा हामी के देख्न सक्छौँ भन्दाखेरि, दोस्रो राजा 2को 7देखि लिएर हामी त्यहाँ देख्छौँ 9सम्म। 50 जना अगमवक्ताहरूले तिनीहरूलाई पछ्याए र यर्दन नदीको किनारमा एलिया र एलिसा अडिएको ठाउँतिर हेर्दै निकै टाढामा उभिए। एलियाले आफ्नो खास्टो उतारे र त्यो बेहेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए। पानी देब्रेर दाहिनेतिर 2 भाग भयो र तिनीहरू सुक्खा जमिनमा हिँडेर पारी गए। नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले जवाब दिए। अब 50 जनाको अगमवक्ताको दलले चाहिँ त्यहाँनिर एलिया र एलिसालाई पछ्याउँदै गए। अनि यर्दन नदीमा जब एलिसा अनि एलिया पुगे, त्यति बेला एलियाले आफ्नो खास्टोलाई निकालेर चाहिँ यर्दन नदीलाई हिर्काए। पहिला जब यहोशूहरू इजरायलीहरू कनान देशमा प्रवेश गर्दै थिए, त्यति बेला पनि त्यो यर्दन नदी 2 भाग भएको थियो नि, त्यो 2 भाग भएको नदीबाट चाहिँ तरेर इजरायलीहरू कनान देशमा प्रवेश गरेका थिए। र अब यति बेला पनि जब एलिसा र एलिया अगाडि बढ्दै जान्छ, एलिसाले आफ्नो खास्टोले त्यो नदीलाई हिर्काउँछ, फेरि पनि त्यहाँनिर त्यो नदी 2 भाग हुन्छ अनि उनीहरू
पारी तरेर जान्छ। र अब एलिसा पछि पछि लागेको देखेर चाहिँ एलियाले के भन्छ, मलाई परमप्रभुले उठाइ लैजानुभन्दा पहिला चाहिँ तिमी के चाहन्छौ? एलिसाले भन्छ, तपाईँमा भएको अभिषेक, तपाईँमा भएको जुन आत्माको अभिषेक छ, त्यो चाहिँ दोबर भाग म पाउन सकौँ। तपाईँको आत्माको दोबर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले त्यसरी भन्छ। हेर्नुहोस् है, एलिसाको जो एउटा उद्देश्य छ, दोबर भाग एलियामा जुन आत्मा छ त्यसको दोबर भाग चाहिँ म पाउन सकौँ, उसको उद्देश्य थियो। तर उसको जुन उद्देश्य थियो नि, त्यो उद्देश्यमा परमप्रभुको ठुलो उद्देश्य लुकेको थियो। उसले त्यसो भन्दै गर्दाखेरि एलियालाई गाह्रो पर्यो। तिमीले त गाह्रो प्रश्न सोध्यौ त। तर पनि यदि तिमीले मलाई उठाएर लैजाँदै गरेको देख्यौ भने तिम्रो मनोकामना पुरा हुनेछ। त्यति भन्ने बित्तिकै उनीहरू बोल्दा बोल्दै नै अग्निमय रथ आएर चाहिँ एलियालाई त्यहाँबाट उठाएर लाँदछ। एलिसाले देख्छ अनि त्यहाँ खास्टो मात्रै त्यहाँ झरिराखेको हुन्छ। अनि अब एलिसा एक्लै पर्छ। ऊ फर्केर आउँछ। अब फर्केर आउँदाखेरि यर्दन नदी त अघि 2 भाग भएको थियो, जस्तो तस्तै छ। फेरि त्यो बगिराखेको छ। अब तरेर त फर्केर आउनु पर्यो। अनि त्यति बेला एलिसाले के भन्छ त भन्दाखेरि, एलियाको परमेश्वर खोइ भनेर चाहिँ त्यहाँदेखि उसले खास्टोले एलियाको खास्टोले चाहिँ त्यो यर्दन नदीलाई फेरि हिर्काउँछ। त्यसरी हिर्काउँदा फेरि पनि 2 भाग हुन्छ। अनि ऊ फर्केर आउँछ। अनि अगमवक्ताहरूलाई त्यो थाहा हुन्छ कि एलियाको आत्मा चाहिँ एलिसामा आएछ है भनेर। र त्यो दोबर भाग, आत्माको दोबर भाग चाहिँ उसले त्यहाँनिर पाएर आएको हामी देख्न सक्छौँ। जुन उद्देश्यले ऊ गएको थियो त्यो उद्देश्य उसले पुरा गरेको हामी देख्न सक्छौँ। र आज तपाईँको उद्देश्य के हो? अनि तपाईँप्रति परमेश्वरको उद्देश्य के हो? त्यो उद्देश्यलाई पक्रिराख्नु, त्यो उद्देश्यलाई सम्हाल्नु, होल्ड अन टु द पर्पस, त्यो उद्देश्यलाई समय राख्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। विगतका यादहरू आउँछन्, विगतका समयहरू आउँछन्, धेरै कुराहरू आउँछन्, तर त्यति बेला पनि हामीले परमेश्वरको उद्देश्यलाई चाहिँ पक्रिराख्नु, हाम्रो उद्देश्यलाई चाहिँ पक्रिराख्नु धेरै महत्त्वपूर्ण कुरा हो। हामीले उद्देश्यलाई कहिले पनि छोड्नु हुँदैन। परमेश्वरको, तपाईँ र मेरो उद्देश्य के हो त भन्दाखेरि चाहिँ परमेश्वरको उद्देश्यलाई पालन गर्ने, उद्देश्यलाई पुरा गर्ने। परमेश्वरको उद्देश्य चाहिँ के हो त भन्दाखेरि चाहिँ परमेश्वरको उद्देश्य चाहिँ उहाँको इमेजलाई, उहाँको भत्केको इमेजलाई रेस्टोर गर्ने। परमेश्वरले मान्छेलाई आफ्नो इमेजमा बनाउनु भयो, आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै प्रतिरूपमा बनाउनु भयो। र त्यो प्रतिरूप चाहिँ त्यो इमेज चाहिँ कति बेला नष्ट भयो, कतिलाई बिग्रियो त भन्दाखेरि जब आदम अनि हव्वाले परमेश्वरको विरोधमा पाप गरे तब त्यो इमेज बिग्रेर गयो। र परमेश्वरले त्यो इमेजलाई चाहिँ रेस्टोर भएको चाहनुहुन्छ। उहाँको इमेज चाहिँ को हो त भन्दाखेरि हामी हरेक मानिसहरू चाहिँ उहाँको इमेज हो। मानव जाति चाहिँ उहाँको इमेज हो। र आज हामीले हरेक व्यक्तिलाई हेर्दाखेरि इमेज हामीले देख्नुपर्छ, परमेश्वरको इमेजलाई देख्नुपर्छ। पास्टर बाबुहरूलाई, पास्टर साइलसलाई हेर्दै गर्दाखेरि हामीले पास्टर साइलसमा परमेश्वरको इमेजलाई देख्नुपर्छ। तपाईँले मलाई हेर्दै गर्दाखेरि परमेश्वरको इमेजलाई तपाईँले देख्नुपर्छ। तपाईँले पास्टर जेम्सलाई हेर्दै गर्दाखेरि परमेश्वरको इमेज तपाईँले देख्दै गर्नुपर्छ। तपाईँले एउटा होमलेसलाई हेर्दै गर्दाखेरि परमेश्वरको इमेजलाई तपाईँले देख्नुपर्छ। तपाईँले एउटा व्यक्तिलाई हेर्नु भयो, नास्तिकलाई हेर्दै गर्नु भने त्यो व्यक्तिमा चाहिँ परमेश्वरको इमेजलाई तपाईँले देख्नुपर्छ। र परमेश्वरको उद्देश्य चाहिँ त्यो सबै इमेजलाई रेस्टोर गर्ने हो। एउटा पापी व्यक्ति, काटमार गर्दै हिँड्ने व्यक्ति, व्यभिचार गर्दै हिँड्ने व्यक्तिमा तपाईँले परमेश्वरको इमेजलाई देख्नुपर्छ। र त्यो व्यक्तिलाई चाहिँ कसरी रेस्टोर गर्ने? परमेश्वरको चाहिँ इच्छा अनि उद्देश्य त्यो हो कि आफ्नो इमेजलाई रेस्टोर गर्ने। र त्यो रेस्टोरेसन चाहिँ कसरी गर्ने? परमेश्वर त्यही चाहनुहुन्छ कि हामीले चाहिँ उहाँको इमेजलाई बनाउने। तपाईँ र म आज जुममा भेला हुन्छौँ र हामी
मृत्युको सेवामा भेला पनि हुँदै गऱ्यौँ। हामी दफन गर्दाखेरिमा हामी गयौँ, अनि त्यहाँदेखि चर्चमा पनि हामी गयौँ। हामी किन गएको? हामी किन जान्छौँ त्यसरी? त्यो एउटा मृतक शरीर हो। मृतक शरीरलाई त हामीले जिम्मा लगाइसकेपछि ती व्यक्तिहरूले सम्हाली त हाल्छ। हामी किन जानुपर्ने? हामी जानु परेको कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो इमेज जुन परमेश्वरले अति महत्त्वपूर्ण ठान्नुहुन्छ नि, आफ्नो इमेज, त्यो इमेजको रेस्टोरेसनको काममा चाहिँ सहभागिता लिनको लागि। र आज हामीले हरेक व्यक्तिमा परमेश्वरको इमेजलाई देख्नुपर्छ, अनि हामीले त्यो रेस्टोरेसनको कामलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ। हामीले अरूको बाटो हेर्ने होइन, फल्नाले गर्छ होला, फल्नाले चाहिँ त्यो व्यक्तिलाई उठाउँछ होला, त्यो व्यक्तिलाई हेल्प गर्छ होला, त्यो होइन। तर आज मैले चाहिँ कसरी गर्ने, कसरी चाहिँ म त्यो त्यो इमेजलाई रेस्टोर गर्छु, त्यो व्यक्तिलाई म कसरी रेस्टोर गर्न सक्छु, त्यो व्यक्तिलाई परमेश्वरको इमेजमा फेरि वापस कसरी ल्याउन सक्छु, त्यो उद्देश्य हामीले भुल्नु भएन। अब यो उद्देश्य चाहिँ हाम्रो लागि अझै पनि, यो उद्देश्य चाहिँ परमेश्वरको उद्देश्य चाहिँ अझै पनि बढ्दै बढ्दै जानु पर्यो। र जुन परमेश्वरको उद्देश्य छ, जुन परमेश्वरको मिसन छ, त्यो परमेश्वरको मिसन चाहिँ तपाईँ र मेरो लागि पनि मिसन हुनुपर्छ। आज परमेश्वरको मिसन संसारका मान्छेलाई रिस्टोर गर्ने, संसारका उहाँको जुन इमेज छ, इमेजलाई रिस्टोर गर्ने जुन उद्देश्य छ, त्यो उद्देश्यलाई चाहिँ आज तपाईँ र मेरो पनि उद्देश्य बनाउनु महत्त्वपूर्ण छ। र यदि हामी उहाँको इमेजलाई चाहिँ रिस्टोर गर्ने उद्देश्यमा हामी बढ्छौँ भने हामी पछि हेर्दैनौँ। विगतका समयले हामीलाई सताउँदैन, तर त्यो कुराले सताउँछ परमेश्वरको उद्देश्य कसरी म पुरा गरौँ, परमेश्वरको उद्देश्य म कसरी पुरा गर्न सक्छु, त्यो कुराले हामीलाई सताउँछ र त्यो कुराले हामीलाई सताउनुपर्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बुबा, तपाईको उद्देश्य हाम्रो उद्देश्य हो। तपाईले आफ्नो इमेजलाई रिस्टोर गर्न चाहनुहुन्छ र हरेक व्यक्तिमा तपाईले आफ्नो इमेजलाई देख्नुहुन्छ, आफ्नो स्वरूपलाई अनि आफ्नो प्रतिरूपलाई देख्नुहुन्छ। आज हामीलाई तपाईले सहायता गर्नुहोस्। तपाईको यो जुन मिसन छ, तपाईको इमेजलाई रिस्टोर गर्ने मिसन, त्यो मिसनमा हामी लागि पर्न सकौँ। त्यो शक्ति र सामर्थ हामीलाई दिनुहोस्, त्यो बुद्धि अनि ज्ञान दिनुहोस्, त्यो अगुवाई हामीलाई दिनुहोस्। तपाईको पवित्र आत्माले हामीलाई सधैँ डोर्याउनुहोस्, ताकि तपाईको मिसनलाई हामी पुरा गर्न सकौँ, तपाईको उद्देश्यलाई हामी पुरा गर्न सकौँ। रेस्टोरेसन काममा हामी पूर्ण तौरले लागि पर्न सकौँ। चाहे हामी पास्टर हौँ, चाहे अगुवा हौँ, चाहे हामी साधारण विश्वासी हौँ, चाहे हामी कुनै पनि व्यक्ति किन नहौँ, तपाईको इमेजलाई रिस्टोर गर्ने काममा हामी अघि बढ्न सकौँ। धन्यवाद छ येशूको नाममा, आमेन। जय मसीह। र बाँकी समय म पास्टर बाबुलाई, पास्टर साइलस थापालाई अर्पण गर्न चाहन्छु। जय मसीह। जय मसीह। तपाईहरु सबैजनालाई हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ।